जनतालाई गर्न पर्ने लगानीको खर्च चाहिँ घटेर गयो, फाल्तु खर्च, साधारण खर्च, टिएडीए खर्च, तलब खर्च, प्रशासन खर्च व्यापक बढेर गयो। त्यसले गर्दाखेरि जुन नेपालीहरूले पठाएको राजस्वबाट नेपालले जुन विकास गर्ने मौका थियो त्यो मौका खेर गयो, त्यो मौकाको उपयोग भएन, जसले गर्दाखेरि आज यो सरकारलाई कर्मचारीलाई तलब पुग्न पनि यसले ल्याएको पैसाले पुग्ने अवस्था छैन। अनि कहाँबाट ल्याउने, कुन सेकन्डमा जाने देश, अनि कहाँबाट विकासको लागि ल्याउने, अनि माग्ने भएर भिख टोपी थापेर माग्ने भएर जानुभएकोहरू के छ? अरू देशहरूले देखेका छन् हाम्रो यो स्थिति, अरू देशहरूले बुझेका छन्। र 1970 को दशकमा बङ्गलादेशलाई भन्थे यो संसारको चाहिँ माग्ने हो भनेर भन्थे, त्यही माग्नेको स्थितिमा आज हामीलाई यिनीहरूले पुर्याएका छन्। यो यथार्थतालाई हामीले बताउनुपर्छ र यसलाई परिवर्तन गर्न यो श्री तिनहरूबाट हुँदैन। श्री तिन भन्दाखेरि तिनवटा छन् नि, यी श्री तिनहरूबाट हुँदैन, किनभने यिनीहरू आफू नै यति भ्रष्टाचारमा लिप्त भएका छन्, एकले अर्कालाई बचाउनपट्टि लाग्छन्, अन्यथा गर्न सक्दैनन् यिनीहरूले। आजकै आन्दोलन हेर्नुहोस् त, आजकै सहकारीको हेर्नुहोस् कि त्यो के अरे त्यो बाल मन्दिरको आज अखबारमा आएको छ। राप्रपाले त राष्ट्रिय प्रजातन्त्र पार्टीले त आफ्नो दृष्टिकोण बडो स्पष्ट पारेको छ, सहकारीमा एकजना राष्ट्रिय प्रजातन्त्र पार्टीको मान्ने पनि पर्नु भएको थियो नि त, होइन? राष्ट्रिय प्रजातन्त्र पार्टी नै त्यस्तो पार्टी हो जसले लेखेर वक्तव्य दिएर के भन्यो भने, यदि सहकारीमा हाम्रा कुनै मानिने कसैले बदमासी गर्नुभएको छ भने त्यसमा कारवाही गर्नुहोस्, हाम्रो सहयोग रहन्छ भनेर भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै हो। अरू पार्टीले के गरिरहेको छैन त्यही कुरामा, र शासन गर्ने पार्टी के गरेर बसेको छ, चल्न सकेको छैन। त्यसैले भ्रष्टाचार यहाँ नियन्त्रण हुँदैन, किनभने एउटाले अर्को काम गराउने कुरो मात्रै हो। देश सङ्कटमा जाने भनेको यही हो। यसलाई यो परिवर्तन गर्नको लागि, अवस्था परिवर्तन गर्नको लागि अब व्यवस्था परिवर्तन गर्नुपर्छ, संविधानमा परिवर्तन गर्नुपर्छ, र त्यसको लागि खाइपाई आएकाले चाहिँ छोड्नेवाला छैनन्, तपाईँसित कुरा गर्दैनन्, कुरा गर्ने बाध्यताको स्थिति तपाईँले सिर्जना गर्नुपर्छ। त्यो सिर्जना गर्ने भनेको आन्दोलन हो। सनातन अभाव अभिभावकीय रूपमा संविधान भित्रको राज संस्थालाई निरन्तरता दिने, किन लामो व्याख्यावाला म गर्दिनँ, तर मुख्य कुरा देशको स्थिरताको लागि दुईवटा ठुल्ठुला राष्ट्रको बिचमा सन्तुलन कायम गरेर यो राष्ट्रको अस्तित्व बचाउनको लागि अभिभावकको भूमिका खेल्ने संविधानभित्रको राज संस्था नेपालको लागि आवश्यक छ। त्यसले देशलाई हित गर्छ, यो कसैलाई मुख हेरेर होइन, यो राष्ट्रको मुख हेरेर, यो राष्ट्रको आवश्यकताको रूपमा अहिले यसको आवश्यकता छ। सक्रिय होइन, शासन गर्ने होइन, तर अभिभावकको रूपमा यसलाई राख्नु देशलाई उपयुक्त हुन आउँछ। अझ अहिले त आवश्यक किन भएको छ भने, म त्यसमा धेरै जान चाहन्न, आज जुन तरिकाले विश्व परिस्थिति बदलिएर गइरहेको छ, जुन तरिकाले चीन र पाश्चात्य मुलुकहरूको सङ्घर्ष बढेर गएको छ, जुन तरिकाले पाश्चात्य मुलुकहरूका ठुल्ठुला विद्वानहरूले पनि यी दुई राष्ट्रहरूको बिचमा सङ्घर्ष कसैले रोक्न सक्दैन भन्ने सिद्धान्तहरू लिएर आइरहेका छन् अहिले। त्यसैले संसारभरि नै आफ्नो उपस्थिति जगमाउने र एकले अर्कालाई कहाँ अवरोध गर्न सकिन्छ गर्ने परिपाटी र संस्कार बढेर गएको छ। यसको चिन्ता नेपालले गर्नुपरेको थिएन, 2015 अगाडिसम्म गर्नुपरेको थिएन, 14 अगाडिसम्म, किनभने त्यो बेलामा चीन र अमेरिकाको एकदमै नजिकको सम्बन्ध थियो, सम्बन्ध अहिलेभन्दा धेरै फरक थियो। त्यसपछिका वर्षहरूमा जुन किसिमबाट मित्रता परिवर्तन भएर प्रतिस्पर्धा र एक किसिमको दुश्मनीको रूपमा अहिले आएको छ, त्यसले गर्दाखेरि दुईटै राष्ट्रहरूको पहुँच अरू देशहरूमा कसरी आफ्नो पहुँच आफूलाई सुरक्षित गर्न राख्ने भन्ने त्यो संस्कार व्यापक रूपमा आएको छ। त्यसले हरेक ठाउँमा हरेक ठाउँको राजनीतिलाई प्रभावित पारेको छ, बङ्गलादेशलाई पारेको छ, श्रीलङ्कालाई पारेको छ,
नेपालमा तपाईं हामीले कतिपय अवस्थामा विचार गर्दै जानु हो भनेदेखि नेपालमा प्रभाव बढ्दै गएको छ, चासो बढ्दै गएको छ, उपस्थितिको आधारहरू बढ्दै गएका छन्। यो बेलामा देशलाई एउटा सन्तुलनमा राख्ने संस्थाको रूपमा अभिभावकीय भूमिका खेल्न सक्ने राज संस्था, संविधानभित्रको राज संस्था देशलाई हितकर हुन्छ, मनोवैज्ञानिक सुरक्षा नेपालीहरूको लागि आवश्यक छ भन्ने यो चिन्तन राष्ट्रको हितमा छ। त्यसकारण हामीले भनेका छौँ यही हो, त्यसकारण हामीले भनेका छौँ राज संस्था उपस्थितिको लागि आवश्यक छ नेपालमा। समावेशी राष्ट्रियता, किनभने राष्ट्रियतालाई दुरुपयोग पनि भएको छ, केही समूहहरूको शासनमा बस्नेहरूको स्वार्थपूर्ति गर्नको लागि इतिहासमा राष्ट्रियताको दुरुपयोग भएको छ, लाखौँ लाख मान्छेहरू दबाइएका छन्, यो इतिहासले भन्छ। त्यसैले राष्ट्रियता भनेको नेपालमा समावेशी राष्ट्रियता हुनुपर्छ, जुन राष्ट्रियतामा सबै नागरिकले महसुस गर्न सक्नु अपनत्व। यो राष्ट्रले मलाई अर्कोलाई जति इज्जत गरेको छ त्यतिको मलाई पनि इज्जत गरेको छ भन्ने त्यो अनुभूति, अरूलाई जति मौका दिएको छ मलाई पनि दिएको छ त्यो भन्ने अनुभूति हामीले दिलाउन सक्नुपर्छ। समावेशी राष्ट्रियता राष्ट्रिय प्रजातन्त्र पार्टीको सुरुदेखिको दृष्टिकोण समावेशी राष्ट्रियता हो, शासनमा होस्, अर्थतन्त्रमा होस्, सबै ठाउँमा हाम्रो विविधतालाई प्रतिबिम्बित गरेर लैजान सक्नुपर्छ। त्यो हो भने अनि यसमा हामी सबैको स्टेक छ, हामी सबैको स्वार्थ छ भन्ने जब हुन्छ राष्ट्रियता बलियो हुन्छ। राष्ट्रियता अमूर्त चिज होइन, संस्कृतिसँग जोडिएको छ, अर्थतन्त्रसँग जोडिएको छ, शासनको सहभागितासित जोडिएको छ, यो संयोजन गर्न सक्नु नै समावेशी राष्ट्रियता हो।